नमस्कार। हालै शिक्षक सेवा आयोगले माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तिनै तहमा विज्ञापन खुलाइसकेको छ र सोही तयारीमा रहनुहुने सम्पूर्ण साथीहरूलाई सहयोगी होस् भनेर मैले यो भिडियो सामग्री तयार पारेको छु। आशा छ सबैले हेरेर प्रतिक्रिया दिनु नै हुनेछ र मैले यसमा 50 वटा प्रश्नहरू समेटेर नमुना प्रश्न सेट तयार पारेको छु। प्रश्न नम्बर 1, कुन ग्रहले सूर्यलाई एक फन्को लगाउन 88 दिन लगाउँछ? यसको अप्सनहरू छ क बुध, ख शुक्र, ग शनि, ग अरुण र यसको सही जवाफ रहेको छ क बुध। बुध ग्रहले सूर्यलाई एक फन्को लगाउन 88 दिन लगाउँछ। प्रश्न नम्बर 2, सगरमाथा दिवस कहिले मनाइन्छ? अप्सनहरू रहेको छ क मे 16, ख मे 23, ग मे 26, ग मे 29। यसको सही जवाफ रहेको छ ग अर्थात् मे 29 मा सगरमाथा दिवस मनाइन्छ। प्रश्न नम्बर 3, डिसेम्बर 22 तारिखमा सूर्यको दिक्पात कति डिग्री दक्षिण हुन्छ? यसको अप्सनहरू रहेको छ क 22.5, ख 23.5, ग 33.5 र ग 66.5। यसको सही जवाफ रहेको छ ख अर्थात् 23.5। डिसेम्बर 22 अर्थात् सबैभन्दा छोटो दिन पनि हो यो। डिसेम्बर 22 मा सूर्यको दिक्पात 23.5 डिग्री दक्षिण हुन्छ। प्रश्न नम्बर 3, नेपालमा उत्पादनको हिसाबले तलको कुन क्रम ठिक छ? क कोदो, मकै, गहुँ, धान, ख धान, मकै, कोदो, गहुँ, ग धान, मकै, गहुँ, कोदो, ग धान, कोदो, मकै, गहुँ। यसको सही जवाफ रहेको छ ग अर्थात् धान, मकै, गहुँ, कोदो। प्रश्न नम्बर 5, 21 गजुर भएको शिखर शैलीको पाटनको कृष्ण मन्दिर सिद्धिनरसिंह मल्लले कहिले निर्माण गरेका थिए? मैले यहाँ प्रश्नमै पनि धेरै जानकारी होस् भनेर लामो बनाएको छु। 21 गजुर भएको मन्दिर कृष्ण मन्दिर हो। शिखर शैलीको मन्दिर पनि कृष्ण मन्दिर हो। सिद्धिनरसिंह मल्लले बनाएको मन्दिर हो यो। यसको निर्माण क विक्रम सम्वत 1693, ख विक्रम सम्वत 1695, ग विक्रम सम्वत 1697 र घ विक्रम सम्वत 1699 कहिले निर्माण भएको थियो? यसको सही जवाफ रहेको छ क विक्रम सम्वत 1693 मा सिद्धिनरसिंह मल्लले यसको निर्माण गराएका थिए। प्रश्न नम्बर 6, समूह आईबाट समूह आइआई को जोडा मिलाई सही उत्तर छान्नुहोस्। समूह आई, ए डाइनामाइट, बी रेडियम, सी थर्मोमिटर, डी साइकल। समूह आइआई: 1 म्याडम क्युरी, 2 मेकमिलन, 3 अल्फ्रेड बर्नार्ड नोबेल, 4 ग्यालिलियो ग्यालिली। यो चाहिँ यी सामग्रीहरू आविष्कारहरू र यसको चाहिँ आविष्कारक वैज्ञानिकको नामसँग जोडा मिलाउने अप्सनहरू यसरी दिएको छ र यसको सही जवाफ रहेको छ क अर्थात् डाइनामाइट अल्फ्रेड बर्नार्ड नोबेलले बनाएका हुन्। बी रेडियम म्याडम क्युरीको आविष्कार हो। सी थर्मोमिटर ग्यालिलियो ग्यालिलीको आविष्कार हो भने डी को साइकल मेकमिलनले बनाएका हुन्। प्रश्न नम्बर 7 मा जाउँ। विश्वमा सबैभन्दा बढी अलैँचीको उत्पादन कुन देशमा हुन्छ? अप्सनहरू रहेको छ क नेपाल, ख भारत, ग चीन, घ भुटान। यसको सही जवाफ रहेको छ क अर्थात् नेपालमा विश्वमै सबैभन्दा बढी अलैँची उत्पादन हुन्छ। प्रश्न नम्बर 8, विद्यालय क्षेत्र विकास योजना एसएसडिपी भनेर चिन्छौँ हामी। विद्यालय क्षेत्र विकास योजना कहिलेदेखि लागू भएको हो? क विक्रम सम्वत 2071-72 बाट, ख विक्रम सम्वत 2072-73 बाट, ग विक्रम सम्वत 2073-74 बाट, घ विक्रम सम्वत 2074-75 बाट। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2073-74 बाट। प्रश्न नम्बर 9, हर्लकका अनुसार विकासात्मक मनोविज्ञानको उद्देश्य कुन होइन? क
व्यवहारलाई परिवर्तनले कसरी प्रभाव पार्दछ भनी लेखाजोखा गर्नु। ख परिवर्तनबारे भविष्यवाणी गर्न सकिन्छ सकिँदैन लेखाजोखा गर्नु। ग परिवर्तनहरू वैयक्तिक हुन्छन् वा सर्वव्यापी के हुन्छन् भनी यकिन गर्नु। ग विकासात्मक परिवर्तनको लक्ष्य निर्धारण गर्नु। यसको सही जवाफ रहेको छ ग, अर्थात् विकासात्मक परिवर्तनको लक्ष्य निर्धारण गर्नु भन्ने विकासात्मक मनोविज्ञानको उद्देश्य होइन। प्रश्न नम्बर 10, त्रिवीले सबैभन्दा पहिले आफ्नो क्याम्पसबाट डाक्टर र इन्जिनियर कहिले उत्पादन गरेको थियो? अप्सनहरू रहेका छन्। क विक्रमसँग 2035, ख विक्रमसँग 2040, ग विक्रमसँग 2042, ग विक्रमसँग 2045 र यसको सही जवाफ रहेको छ ख, अर्थात् विक्रमसँग 2040बाट त्रिवीले आफ्नै क्याम्पसबाट डाक्टर र इन्जिनियरहरू उत्पादन सुरु गरेको थियो। प्रश्न नम्बर 11, कुनै बच्चाले परेवालाई देख्ने बित्तिकै चरी भन्नु के को उदाहरण हो? क सम्बन्धन, ख विभेदीकरण, ग अनुभूतिकरण र ग सामान्यीकरण। यसको सही जवाफ रहेको छ क सम्बन्धनको उदाहरण हो यो। प्रश्न नम्बर 12, माध्यमिक शिक्षा पाठ्यक्रम 2071ले प्रति विषय वार्षिक पाठ्यभार र प्रति कक्षा मूल्याङ्कन गर्ने घण्टा कति तोकेको छ? यसको अप्सनहरू रहेका छन्। क वार्षिक पाठ्यभार 170 घण्टी र प्रति कक्षा 104 घण्टा मूल्याङ्कन। ख वार्षिक पाठ्यभार 175 घण्टी र प्रति कक्षा 105 घण्टा मूल्याङ्कन। ग वार्षिक पाठ्यभार 180 घण्टी र प्रति कक्षा 110 घण्टा मूल्याङ्कन। ग वार्षिक पाठ्यभार 190 घण्टी र प्रति कक्षा 128 घण्टा मूल्याङ्कन। यसको सही उत्तर रहेको छ क, अर्थात् वार्षिक पाठ्यभार 170 घण्टी, त्यसमा पनि 128 घण्टा र 4 क्रेडिट आवर तोकिएको छ र प्रति कक्षा 104 घण्टा मूल्याङ्कनको लागि छुट्याउनु पर्ने गरी माध्यमिक शिक्षा पाठ्यक्रम 2071ले वार्षिक पाठ्यभार र प्रति कक्षा मूल्याङ्कन घण्टा तोकेको छ। प्रश्न नम्बर 13, पाठ्यक्रम विकास केन्द्रको स्थापना हुनुअघि पाठ्यपुस्तकको निर्माण र प्रकाशनको प्रारम्भिक प्रयास कसले गरेको थियो? अप्सनहरू छ। क कलेज अफ एजुकेसन, ख त्रिभुवन विश्वविद्यालय, ग जनक शिक्षा सामग्री केन्द्र, ग साझा प्रकाशन। यसको सही जवाफ रहेको छ क, अर्थात् कलेज अफ एजुकेसनले। प्रश्न नम्बर 14, खुल्ला माध्यमिक विद्यालय कक्षा 9 र 10 को पाठ्यक्रम ढाँचामा 100 पूर्णाङ्क दिएका विषयहरू कुन कुन हुन्? क नेपाली, अङ्ग्रेजी, गणित र विज्ञान, ख सामाजिक, स्वास्थ्य, जनसङ्ख्या र वातावरण, ग अर्थशास्त्र र शिक्षा, ग माथिका सबै। यसको सही जवाफ रहेको छ ग, अर्थात् माथिका सबै। प्रश्न नम्बर 15, माध्यमिक शिक्षा पाठ्यक्रम 2071ले कक्षा 9 र 10 को प्राविधिक तथा व्यावसायिक धारतर्फ साप्ताहिक कति पाठ्यभार तोकेको छ? प्राविधिक तथा व्यावसायिक धारमा चाहिँ 40 र 60 को सैद्धान्तिक र प्रयोगात्मक कक्षाको व्यवस्था गरेको छ भने पाठ्यभार कति तोकेको छ? क 39, ख 40, ग 45, घ 50 र यसको सही जवाफ छ ग, अर्थात् 50 साप्ताहिक पाठ्यभार तोकिएको छ। प्रश्न नम्बर 16, हामीले सत्य भनी स्वीकारेका तथ्यका आधारमा तर्क गर्दै अन्त्यमा निष्कर्षमा पुग्नु वा प्रमाणित गर्नुलाई कुन विधि भनिन्छ? क आगमन विधि, ख निगमन विधि, ग मेन्टोरिङ विधि, ग खोज विधि। यसको सही जवाफ छ ख, अर्थात् निगमन विधि। प्रश्न नम्बर 17, मापन र मूल्याङ्कनमा विश्वसनीयता भन्नाले तलका मध्ये कुनलाई बुझाउँदैन? क स्थिरता र एकरूपता, ख भर पर्न सकिने गुण, ग भविष्यवाणी गर्न सक्ने क्षमता र शुद्धता, घ विषयगतता र विविधता।
यसको सही जवाफ छ ग विषयगतता र विविधतालाई विश्वसनीयता भनेर बुझिँदैन। प्रश्न नम्बर 18 सन् 2018 मा गरिएको सिकाइ उपलब्धि परीक्षणमा सोधिएको दुर्व्यवहार सम्बन्धी प्रश्नावलीमा कति प्रतिशत विद्यार्थीले कुनै न कुनै प्रकारको हिंसा या दुर्व्यवहार गरेको महसुस गरेका छन्? क 34, ख 45, ग 40, ग 52। यसको सही जवाफ छ ग अर्थात् 52%। प्रश्न नम्बर 19 नेपाली साइबर जगतमा सबैभन्दा धेरै हुने अपराध कुन हो? क साइबर बुलिङ, ख साइबर ब्ल्याकमेल, ग साइबर फ्रॉड र ग माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। यी सबै खालका चाहिँ साइबर अपराधहरू नेपाली साइबर जगतमा भइरहेका छन्। प्रश्न नम्बर 20 शिक्षक तालिमको विशेषता के हो? क शिक्षक तालिम सक्षमतामा आधारित हुने, ख छोटो अवधिमा पटक पटक हुने, ग सिप प्रविधिमा आधारित र विशेषज्ञसँग सहकार्य हुने, ग स्वैच्छिक र सेवा प्रवेशमा अनिवार्य नहुने। यसको सही जवाफ छ शिक्षक तालिम स्वैच्छिक र सेवा प्रवेशमा अनिवार्य नहुने। प्रश्न नम्बर 21 शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? यसमा सूचना तथा सञ्चार प्रविधि प्रयोगको व्यवस्थापन समिति र निर्देशक समिति छुट्टा छुट्टै हुन्छ। त्यसमा व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? क सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार सचिव, ख शिक्षा सचिव, ग राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने, ग शिक्षा विभागको महानिर्देशक। यसको सही जवाफ छ ख अर्थात् शिक्षा सचिव सूचना तथा सञ्चार प्रविधि प्रयोग व्यवस्थापन समितिको अध्यक्ष हुन्छ। सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको अध्यक्ष चाहिँ राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने हुने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 22 कुनै पनि वस्तुको तापक्रम, चाप, करेन्ट आदि मापन गर्ने कम्प्युटर कस्तो प्रकारको कम्प्युटर हो? क एनालग कम्प्युटर, ख डिजिटल कम्प्युटर, ग हाइब्रिड कम्प्युटर, ग सुपर कम्प्युटर। र यसको सही जवाफ छ क एनालग कम्प्युटर हो। प्रश्न नम्बर 23 सबैभन्दा कम अर्थात् 17 वर्षको उमेरमा नोबेल पुरस्कार विजेता को हुन्? क कैलाश सत्यार्थी, ख मलाया युसुफजाई, ग अनसेह अन्सारी, ग फ्लोरेन्स नाइटिङ्गेल। यसको सही जवाफ रहेको छ ख मलाला युसुफजाई हुन्। प्रश्न नम्बर 24 विश्व वातावरण दिवस 2021 को नारा के हो? विश्व वातावरण दिवस 21 को नारा के हो? क नयाँ सोच र सृजना, प्राकृतिक प्रणालीको पुनर्स्थापना, ख हरित अर्थतन्त्र, दिगो विकासको मूल मन्त्र, ग सोचेर खाऊँ, खाना खेर नफालौँ, वातावरण जोगाऊँ, ग हाम्रो जीवजन्तु, हाम्रो वातावरण र वन संरक्षण गरौँ लगाई सम्पूर्ण तन, मन र धन। यसको सही जवाफ छ नयाँ सोच र सृजना, प्राकृतिक प्रणालीको पुनर्स्थापना। यो विश्व वातावरण दिवस 2021 को नारा रहेको थियो। प्रश्न नम्बर 25 सडकको लम्बाइका आधारमा लामोबाट छोटो क्रम कुन सही छ? क सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, मदन भण्डारी मार्ग, अरनिको राजमार्ग, रत्न राजमार्ग, ख सिद्धार्थ राजमार्ग, रत्न राजमार्ग, पृथ्वी राजमार्ग, मदन भण्डारी राजमार्ग, अरनिको राजमार्ग, ग सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, मदन भण्डारी मार्ग र रत्न राजमार्ग, ग सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग र रत्न राजमार्ग, मदन भण्डारी मार्ग। यसको सही जवाफ छ लम्बाइको आधारमा सबैभन्दा लामोबाट छोटो क्रम सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, रत्न राजमार्ग र मदन भण्डारी मार्ग सही छ।
प्रश्न नम्बर 26 नेपालमा छुवाछुतको अन्त्य कुन कानुनले गरेको हो? क. समाज सुधार ऐन, ख. मुलुकी ऐन, ग. सामाजिक व्यवस्था सुधार ऐन, घ. छुवाछुत विरुद्धको ऐन। यसको सही जवाफ रहेको छ ख अर्थात् मुलुकी ऐनले नेपालमा छुवाछुतको अन्त्य गरेको थियो। प्रश्न नम्बर 27 मेची नदीलाई भारतमा पुगेपछि महानन्दा भनिन्छ भने कन्काई नदीलाई के भनिन्छ? यसको अप्सन छ क. बिरिङ, ख. दामोदर, ग. सरयू र घ. घाँगरा। यसको सही जवाफ रहेको छ क अर्थात् बिरिङ। कन्काई नदीलाई भारतमा पुगेपछि बिरिङ नामले चिनिन्छ। प्रश्न नम्बर 28 मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो? क. उमरा, ख. चौतरिया, ग. छरिदार र घ. सुब्बा। यसको सही जवाफ रहेको छ क अर्थात् उमरा भनिन्थ्यो। प्रश्न नम्बर 29 सेज SEZ सेज भन्नाले अर्थतन्त्रमा केलाई बुझाउँछ? सेज भनेको क. विशेष व्यापार क्षेत्र, ख. विशेष निर्यात क्षेत्र, ग. बन्दरगाह क्षेत्र र घ. विशेष आर्थिक क्षेत्र। यसको सही जवाफ रहेको छ ग अर्थात् विशेष आर्थिक क्षेत्रलाई जनाउँछ। प्रश्न नम्बर 30 प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसको अप्सनहरू रहेको छ क. जोर्ज डाल्टन, ख. सर आइज्याक न्युटन, ग. अल्बर्ट आइन्स्टाइन र घ. आर्किमिडिज। प्रयोगात्मक विज्ञानको पिता भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ घ. आर्किमिडिज। प्रश्न नम्बर 31 अफगानिस्तानले सार्कको कतिऔं शिखर सम्मेलनबाट सदस्यता पाएको हो? सार्कको सबैभन्दा कान्छो सदस्य पनि हो अफगानिस्तान। क. 10औं शिखर सम्मेलन, ख. 11औं शिखर सम्मेलन, ग. 12औं शिखर सम्मेलन र घ. 13औं शिखर सम्मेलन। यसको सही जवाफ रहेको छ घ. 13औं शिखर सम्मेलनबाट अफगानिस्तानले सार्कको सदस्यता पाएको थियो। प्रश्न नम्बर 32 बाल मनोविज्ञान अध्ययनको मुख्य क्षेत्र तलको मध्ये कुन होइन? बाल मनोविज्ञानले कुन क्षेत्रको अध्ययन गर्दैन भन्न खोज्यो यसले? क. बालबालिका र उनीहरूको प्रकृति र विशेषता, ख. बालबालिकाहरूको सिकाइ प्रक्रिया, ग. शिक्षकद्वारा उपयोग गरिने सिकाइ प्रक्रिया र उपयुक्त वैज्ञानिक सिद्धान्तको खोजी, घ. बालबालिकाले प्राप्त ज्ञानको प्रयोगको अवस्था। यसको सही जवाफ छ बालबालिकाले प्राप्त गरेको ज्ञानको प्रयोगको अवस्था बाल मनोविज्ञानको अध्ययनको क्षेत्रमा पर्दैन। प्रश्न नम्बर 33 नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था सर्वप्रथम कहिलेदेखि भएको हो? यसको अप्सनहरू छ क. राष्ट्रिय शिक्षा पद्धतिको योजनादेखि, ख. आधारभूत तथा प्राथमिक शिक्षा परियोजना प्रथमदेखि, ग. आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रोदेखि, घ. विद्यालय क्षेत्र सुधार कार्यक्रमदेखि। यसको सही जवाफ रहेको छ ग. आधारभूत तथा प्राथमिक शिक्षा परियोजना दोस्रोदेखि नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 34 तुलनात्मक रूपमा सम्पूर्ण विषयवस्तुको प्रतिनिधित्व हुन नसक्ने अवगुण भएको प्रश्न कुन हो? यसको अप्सनहरू छ क. जोडा मिलाऊ, ख. खाली ठाउँ भर्ने, ग. निबन्धात्मक र घ. छोटो उत्तर आउने। यसको सही जवाफ रहेको छ ग अर्थात् निबन्धात्मक। प्रश्न नम्बर 35 सङ्गीतलाई बहिरा भए साहित्यलाई के? अप्सन क. साहित्यकार, ख. कविता, ग. निरक्षर र घ.
दृष्टिविहीन। यसको सही जवाफ रहेको छ ग अर्थात् निरक्षर। प्रश्न नम्बर 36। 200 सिपाहीलाई 21 दिन पुग्ने रासन 300 जनालाई कति दिन पुग्छ? क 15 दिन, ख 14 दिन, ग 13 दिन र घ 12 दिन। यसको सही जवाफ रहेको छ ख 14 दिन। प्रश्न नम्बर 37। संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको कुन पर्दैन? क आधारभूत शिक्षामा पहुँचको हक, ख माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक, ग आधारभूत तहसम्मको शिक्षामा अनिवार्य र निशुल्क पाउने हक र घ माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक। यसको सही जवाफ छ ख माध्यमिक तहसम्मको शिक्षामा पहुँचको हक। प्रश्न नम्बर 38। नेपालको संविधानमा सङ्कटकालीन अधिकार कुन भाग र धारामा व्यवस्था गरिएको छ? क भाग 30 धारा 273, भाग 31 धारा 274, ग भाग 29 धारा 271, ग भाग 31 धारा 270। यसको सही जवाफ रहेको छ क अर्थात् भाग 30 धारा 273 मा सङ्कटकालीन अधिकारको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 39। शिक्षा ऐन अनुसार राष्ट्रिय परीक्षा बोर्डको पदेन सदस्यमा को पर्दैन? अप्सनहरू छ नम्बर क मा सिटिभिटी को सदस्य सचिव, ख पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक, ग त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रक र घ शिक्षा विकास निर्देशक। यसको सही जवाफ छ क अर्थात् शिक्षा विकास निर्देशक राष्ट्रिय परीक्षा बोर्डको पदेन सदस्यमा पर्दैन। प्रश्न नम्बर 40। शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्छ? क शिक्षा मन्त्रालयको सचिव, ख आयोगको वरिष्ठ कर्मचारी, ग नेपाल सरकारद्वारा मनोनित व्यक्ति, घ नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी र यसको सही जवाफ रहेको छ ख अर्थात् आयोगको वरिष्ठ कर्मचारीले शिक्षक सेवा आयोगको सचिव भई काम गर्छ। प्रश्न नम्बर 41। कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा विषयगत कतिजना शिक्षक रहने व्यवस्था छ? क 6 जना, ख 7 जना, ग 8 जना, घ 9 जना। यसको सही जवाफ रहेको छ ख 9 जना। प्रश्न नम्बर 42। लिखित सूचना बिना कति समयसम्म विद्यालयमा अनुपस्थित रहेमा शिक्षकलाई नोकरीबाट हटाउन सकिन्छ? यसको अप्सनहरू छ क 15 दिन, ख 21 दिन, ग 30 दिन र ग 90 दिन। यसको सही जवाफ रहेको छ क 15 दिन। प्रश्न नम्बर 42। नेपालको विद्यालय शिक्षामा 2071 देखि लेटर ग्रेडिङको प्रयोगात्मक सुरुवात भएको थियो। यो कुन तहबाट भएको? अप्सनहरू क प्राथमिक तह कक्षा 1-3, ख आधारभूत तह कक्षा 1-8, ग माध्यमिक तह साधारण धारतर्फ कक्षा 9-10 र घ माध्यमिक तह प्राविधिक धार कक्षा 9-10। यसको सही जवाफ रहेको छ माध्यमिक तहको प्राविधिक धारतर्फ कक्षा 9-10 बाट नेपालमा 2071 को शैक्षिक सत्रबाट लेटर ग्रेडिङको प्रयोगात्मक सुरुवात भएको थियो। प्रश्न नम्बर 44। ज्ञानात्मक क्षेत्रको सिकाइ सिद्धान्तमा तलको मध्ये कुन पर्दछ? क गेस्टाल्टको सिकाइ सिद्धान्त, ख हलको सिकाइ सिद्धान्त, ग वाटसनको सिकाइ सिद्धान्त र घ थर्नडाइकको सिकाइ सिद्धान्त। यसको सही जवाफ छ क गेस्टाल्टको सिकाइ सिद्धान्त। यो ज्ञानात्मक क्षेत्रको सिकाइ सिद्धान्तमा पर्दछ। प्रश्न नम्बर 45। वातावरणले ल्याउने परिवर्तन कस्तो हुने मानिन्छ? अप्सनहरू रहेका छन् क परिमाणात्मक, ख गुणात्मक, ग सर्वव्यापी, घ अस्थायी।
यसको सही जवाफ रहेको छ क अर्थात् परिमाणात्मक। प्रश्न नम्बर 46 बिमस्टेकको स्थापना कहिले भएको थियो? यसको अप्सनहरू छ क 1997 जनवरी 6, ख 1997 मार्च 6, ग 1997 अप्रिल 6, ग 1997 जुन 6। यसको सही जवाफ रहेको छ ग अर्थात् 1997 जुन 6 मा बिमस्टेकको स्थापना भएको थियो। प्रश्न नम्बर 47 गाउँपालिकामा अधिकतम कतिवटासम्म वडा रहने व्यवस्था गरिएको छ? यसको अप्सनहरू छ क 13 वडा, ख 15 वडा, ग 19 वडा र घ 21 वटा। यसको सही जवाफ रहेको छ ग 21 वटासम्म वडाहरू रहन सक्छन्। प्रश्न नम्बर 48 शिक्षालाई जीवनको हस्तान्तरण मान्ने शिक्षाशास्त्री को हुन्? क एडवर्ड थ्रिङ, ख सुकरात, ग फ्रोबेल, घ जोन डिवे। यसको सही उत्तर रहेको छ क एडवर्ड थ्रिङ। प्रश्न नम्बर 49 कुनै पनि मन्त्रालयलाई नतोकिएको काम कुन मन्त्रालयले गर्ने गर्दछ? प्रश्न अप्सनहरू क सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ख गृह मन्त्रालय, ग रक्षा मन्त्रालय र घ अर्थ मन्त्रालय। यसको सही जवाफ रहेको छ ख गृह मन्त्रालयले गर्ने गर्दछ। प्रश्न नम्बर 50 2077 को मदन पुरस्कार कुन कृतिले पाएको थियो? क करिया कृष्ण अविरल, ख लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह भगिराज इङनाम, ख कल्प ग्रन्थ कुमार नगरकोटी